देश बाँच्नको लागि आज यो भ्रष्टाचार नामक रोग निको हुन जरुरी छ र यसको लागि हामी सबै आम जनताहरू सचेत हुन एकदमै धेरै जरुरी रहेको छ। आज भ्रष्टाचारको प्रभावमा यो देशको कुनै पनि सेक्टरहरू अछुतो रहन सकिरहेका छैनन्। यसले झन् विशेष गरी अहिलेको परिवेशमा विद्यार्थीमा गहिरो छाप पुर्याउन गएको छ, विद्यार्थीहरूलाई अन्यायमा पुर्याउन गएको छ। आज हाम्रो देशमा एउटा विद्यार्थीले अध्ययन गर्न सक्ने वातावरणै सृजना भएको छैन र जसो तसो ऋणदान गरेर पनि एउटा विद्यार्थीले यहाँ पढ्यो भने रोजगारीको अवसर छैन। रोजगारी त पढ्नको कुरा, विद्यार्थी स्वयं आफैले म यो देशमा केही गर्छु भनेर अगाडि बढ्यो भने त्यो काम गर्न सक्ने वातावरण यहाँ सृजना भएको छैन। यो सबै भ्रष्टाचारको एउटा असरको रूपमा हुन्। यसरी शिक्षामा मात्र नभएर हरेक क्षेत्रमा, यो देशको हरेक क्षेत्रमा भ्रष्टाचारले गहिरो प्रभाव पारेको छ। कृषिको अवस्था त्यस्तै छ, स्वास्थ्यको अवस्था त्यस्तै छ। हरेक क्षेत्रमा भ्रष्टाचारले गहिरो असर पुर्याउँदै गर्दा हामी आम जनताहरू यसरी चुप लागेर बस्यौँ भने हाम्रो देश अझ ठुलो दुर्घटनामा जाँदैन भन्न सकिँदैन। आज भ्रष्टाचारको कारणले गर्दा जसरी जनताहरू मास फ्रस्ट्रेसनमा पुगेका छन्, जसरी जनताहरू एउटा राजनीतिक दलहरूप्रति नकारात्मक भावनाहरू पैदा हुँदै गएको छ, यसले गर्दा आज उत्पन्न भएका नयाँ विकल्पहरू सही हुन् भन्ने अवधारणा जुन एकदमै गलत रहेको छ। यसरी यो परिवेशमा कुनै पनि नयाँ विकल्प आयो भन्दैमा त्यो विकल्प सही हुन्छ भन्नु भनेको हामी जनताले फेरि पनि हामी जनतामा चेतनाको कमी हुनु हो।